त्यो पर्दैन होला तल गएर चकचक नगर्छ है यहाँ त खस्यो नि झ्याउ हुन्छ जुत्ता छोप्छ है अलि भुइँमा छोइसेन पानीमा कस्तो होचियो लोटस टिपे बाबा हाम्रो जाने बेला भइसक्यो अब के भन्छ अरे सूर्य पनि डुबिसक्यो अब हामी जान्छौँ यो मसँग नै क्यामेरा पनि तल यहाँ डुबम जस्तो भयो है कुरा मेरो कसरी वाक लिने हो कि यहाँ हिँड्ने ठाउँ छ टक्क वाक हान्ने बोटिङ गर्ने के म बहुत यो त बहुत गइरहे बोटिङ के पोखरीमा गर्छन् मतलब हजुर डुब्यो भने पनि डुबिँदैन फेरि हेर्न त्यसरी पाइन त्यो सामान लिएर जाने खिच्न पर्छ के हुँदैन नि वेट भएर के त्यो पर्दैन होला तल गएर मलाई त स्विमिङ पनि आउँदैन ल जाम त्यो ब्युटिफुल भएर कि कसो स्पिड चाहिएन बिस्तारै हिँड्नुहुन्छ होइन केही छ भने भन्नु नि त्यहाँ अलिकति चल्न त चल्छ नि ल ठिकै छ यसैमा जाम भान्जी लैन्छ अगाडि लेफ्ट पछाडि राइट अनि अरू ए पछाडिको राइट मजा आउला जस्तो छ यो एक्सपिरियन्स त यादगार हुने भयो अब सिधै गइरहेको थिएछ नि चकचक नगर्छ है यहाँ त खस्यो नि झ्याउ हुन्छ जुत्ता छोप्छ है यहाँ घाँस रहेछ यहाँ त घाँस रहेछ धेरै गहिरो रहन्छ जस्तो लाग्यो एकचोटि के खोजेको मामा मेरो यहाँ मोबाइलबाट लोटसको पात पुग्यो मलाई लोटस चाहियो नि त उता के मैले देखेको छु भने जगदीशपुर तालमा आएर हामी चाहिँ अहिले यस्तो ऱ्याफ्टिङ भन्छ नि यसलाई है ऱ्याफ्टिङ थाहा किन केटा ऱ्याफ्टिङ कस्तो लागिरहेछ भान्जी मायु कस्तो भयो मिठो भएको छ एकचोटि पानी छुन मन लागेन तर खासै गाह्रो हुँदो रहेछ होइन युवराज मलाई त ठिकै लाग्यो यस्तो खासै डुबिन्न कस्तो डर लागेको थियो अघि
गाइज म देखेछु मेरो टाउको देखिन्छ जस्तो लाग्यो Did के भन्छेको उता लोटस छ साथी हो हामी टिप्न जान लाग्यो लोटस कता यता जुम गरेर हेर्न मिल्छ नि त उता व्हाइट व्हाइट कलरको डट डट उता दुईटा छ नि कहीँ देखे हैन खै केनीला हाताइछ मैले देखेछु राइडर प्रोवाइडर तीनटा छ अन्डा तीनटा हैन दुईटा हामी त्यो दुईटा लोटस रहेछ त्यहाँसम्म पुगौँ भनेर हो र यो लोटस फुल हो त बस्ला यार होइन टिप्नी गरेर एउटा दिदीले टिप्नुपर्छ है चस्मा पास थाकिसक्यो यार आइसक्यो हामी ल यस्तो कुहिएको रहेछ यार छिटो त्यहीँ राखेर टिप्छ तल आएर टिप्छ न डाँठबाट टिप्छ हुने ल ह्याप्पी भएछ भान्जे कुहिएको रहेछ नि त यता हेर्छ त यता आयो यता यता कस्तो छ यो चाहिँ राम्रो रहेछ देऊ है मेरो मेरो अन्त एउटा मेरो कुहिएको हो अब बिस्तारै चलाउनु यार थाक्यो लोटस टिपेर आयो भर्खर हामी दुईटा यहाँ देख्न सक्नुहुन्छ पसिनै आयो यार त्यसको लागि लाइक सेयर सब्सक्राइब पनि गर्नु होला यस्तो मेहनतको लागि ल हाम्रो गन्तव्य त्यता छ है प्रो राइडर बमिट आउला जस्तो भएन कसैलाई मलाई त यस्तो फास्ट 70 मा हिँडेछ त यार 70 को स्पिडमा हिँड्यो यार अलि भुइँमा छोइसेन पानीमा कस्तो होचियो यार यो लाउ लम्बन्द गर्नुपर्छ बोल्नको लागि वक्तित्व कलाहरुमा गइन्छ स्टेजमा गइन्छ ल भन्छ इन्ड गर्दिछ त आजको लागि यति नै साथी हो अब अलि भूमिका बाँध्न पर्यो नि त मिलाउन पर्यो नि सबै किन हेर्न खोज्छन् भन्दाखेरि अलि इन्ट्रेस्टिङ कुरा भन्नलाई मान्छेहरु कुरा किन हेर्छन् त थोब्रा मात्रै हेर्ने र कुरा पनि सुन्ने नि त मान्छे भूमिका बाँध्नु पर्यो अब आजको यो यस्तो कुराहरु यसरी अब किन भयो किन हजुरलाई यस्तो राम्रो लाग्यो आज हामी यो तालमा आएको साथी हो आज एकदम रमाइलो लाग्यो हामीलाई आज हामी यहाँ पुलमा कस्तो रमाइलो हामीले लोटस पनि टिपे आज तीनचोटी भयो मैले गरिसके आज भयो के धेरै तीनचोटी के भन्छ त मेरो एन्डिङ हो ल भन्छ अनि लोटस टिपे बाबा हाम्रो जाने बेला भइसक्यो अब
के भन्छ अरे सूर्य पनि डुबिसक्यो अब हामी जान्छौँ यो मसँग चाहिँ क्यामेरा पनि तल यहाँ ड्रोन जस्तो भयो है कुरा मसँग चाहिँ क्यामेरा राम्रै हो अनि अब हामी जान्छौँ बाई बाई अर्को भिडियोमा भेटौँ बाई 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 सानो बाई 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 यो त कडा हुँदो रहेछ एक्सर्साइज त